नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक 2078 पारित, खर्च गर्न भने अझै केही समय कुर्नुपर्ने। प्रदेश 1 र बागमती प्रदेशमा छिट्टै एकीकृत समाजवादीको नेतृत्वमा सरकार बने अध्यक्ष नेपालको दाबी। संसदमा एमालेको नाराबाजी, हास्यास्पद भएको टिप्पणी। नेपाल निजामती कर्मचारी संगठनको विवाद उत्कर्षमा, एकले अर्को पक्षलाई निषेध गरेपछि प्रहरीद्वारा संगठनको कार्यालयमा तालाबन्दी। मध्य रुसको विश्वविद्यालय परिसरमा एक विद्यार्थीद्वारा अन्धाधुन्ध गोली प्रहार, कम्तीमा 8 जनाको मृत्यु, आक्रमणकारी घाइते। र त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि ओमान गएको नेपाली टोली भोलि स्वदेश फर्कदै। अब पूरा समाचार। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक स्वीकृत गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी र अवरोधकै बीच सोमबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विचार गरियोस् भनी पेश गर्नुभएको दुई आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत भएको छ। दिन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। बैठकमा प्रस्तुत विधेयकमाथि उठेका प्रश्नको अर्थमन्त्री शर्माले जवाफ दिनुभएको थियो। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै शर्माले पूर्ववर्ती सरकारले ल्याएको बजेटमा 3% बजेट मात्रै हेरफेर गरिएको र जनआकांक्षालाई प्राथमिकतामा राखेर बजेट व्यवस्था गरिएको बताउनुभयो। अध्यादेश मार्फत आएको बजेटलाई निरन्तरता दिई सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयनमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। छलफलकै क्रममा शर्माले देशको अर्थतन्त्रलाई मजबुत तुल्याउन कृषि उद्योग प्रवर्धनका विषयलाई विधेयकले सम्बोधन गर्ने जानकारी दिनुभयो। कृषि क्षेत्रका प्रयासहरू, कृषिमा अनुदान लगायतका विषयहरूलाई त्यसलाई पारदर्शी बनाउनेतिर सरकारले को नीति कार्यक्रममा स्पष्ट रूपमा बजेट कार्यक्रममा राखिएको छ। अर्थमन्त्री शर्माले गत भदौ 25 गते चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गर्नुभएको थियो। तर प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पारित नहुँदा अध्यादेशको समय गत बुधबार सकिएपछि खर्च गर्न बन्देज लागेको थियो। प्रतिनिधि सभाबाट पारित बजेट विधेयक अब राष्ट्रिय सभा हुँदै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। त्यसपछि मात्रै करिब एक सातापछि सरकारलाई खर्च गर्नका लागि बाटो खुल्ने भएको छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। सहमतिका लागि सरकारले संवाद सुरु गरिरहेको पनि उहाँको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभा बैठकमा निरन्तर विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता र संवाद गरिरहेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले प्रमुख प्रतिपक्षीलाई पनि वार्ता र संवाद मार्फत राष्ट्रिय एकता कायम गरेर जाने सरकारको नीति रहेको बताउनुभयो। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको नीति जाने सरकार नीति
संसदमा भएको अवरोधलाई सुचारू गर्नका लागि आफूले प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग संवाद गरिरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सरकारलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार र प्रतिपक्षी दुवैको भएको उहाँको भनाइ छ। संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखको कार्यशैली र एमाले प्रतिको भेदभावका कारण आन्दोलित हुनु परेको स्पष्ट पार्नुभयो। संसदमा सत्ता पक्ष र सभामुखले निकास दिनुपर्ने उहाँको भनाइ छ। सभामुखको कार्यशैली र सभामुखले नेकपा एमाले प्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले 44 लाख कोरोना विरुद्धको खोप आइसकेकाले अबका दिनमा खोप वितरण गर्ने योजना सुनाउनुभयो। 44 लाख खोप अहिले आइसकेको छ। जम्मा अहिलेसम्म चाहिँ 77 लाख खोप आएको छ। अहिले 10 दिन चाहिँ खोप वितरण गर्ने योजना छ। राज्यमन्त्री श्रेष्ठले उत्तरी भेगका 13वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने व्यवस्था गर्न लागेको पनि जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छोडेर जाँदा हर्ष लागेको बताउनेहरूले आफूहरूलाई देखाएर संसद अवरुद्ध गर्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। उहाँले संसदलाई नियमित चल्न दिनुपर्ने कुरामा जोड पनि दिनुभएको छ। पेशागत महासंघ नेपालद्वारा सोमबार आयोजित कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू नयाँ पार्टी गठन गरेर जाँदा पिलो निचुरिए भन्नेले आफूहरूलाई देखाएर किन संसद अवरुद्ध गरेको भन्ने प्रश्न गर्नुभएको छ। चोइटिएर केही मान्छेहरू गए, हाई सन्चो भयो। यो साँच्चै हो भने त त्यो संसदमा नारा किन लगाउनु पर्यो? हाई सन्चो भएको मान्छे कति छन्? 9% छन्, 2% छन् बिचराहरू। 2% पिलो निचोरियो आनन्द भयो भन्ने मान्छेले दिनदिनै किन त्यहाँ कराउनु पर्ने स्थिति बनेको छ संसदमा? उहाँले पेसाकर्मीहरूलाई आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्नुपर्ने र त्यसको कतै न कतै मूल्याङ्कन हुने पनि अभिप्रेरणा दिनुभएको छ। त्यस कार्यमा तपाईँ निरन्तर रूपमा अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कार्यक्षेत्रमा त्यहाँ रहेका कर्मचारी र पेसाकर्मीहरूलाई आफ्नो पक्षमा आकर्षित गर्नुहोस्। उनीहरूको प्यारो बन्नुहोस्। उनीहरूका पीर मार्कालाई सम्बोधन गर्नुहोस्, उजागर गर्नुहोस्, दृढताका साथ अगुवाई गर्नुहोस्, नेताको भूमिका खेल्नुहोस्। तपाईँप्रति त आशावादी अरू हुनेछन्। पेशागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकले प्रेम कुमार खनालको संयोजकत्वमा 31 सदस्यीय सचिवालयसहित 225 सदस्यीय 8औं महाधिवेशन आयोजक कमिटी गठन गरेको छ। त्यस्तै महासंघको लोगो र झण्डा प्रयोग गरेर वैधानिकता दाबी गर्ने अर्को समूहको कार्यको निन्दा गर्दै अन्य 9वटा प्रस्ताव समेत पारित गरेको छ। महासंघको 7औं महाधिवेशन आगामी मे दिवसमा सम्पन्न गर्ने गरी यो सन् 2022 मा पर्छ। यो आयोजना गर्ने गरी कमरेड प्रेमल कुमार खनालको संयोजकत्वमा बढीमा 225 सदस्य रहने गरी 7औं राष्ट्रिय महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव म यहाँहरू समक्ष गर्न चाहन्छु। पेशागत महासंघ नेपाल सरकारी र सार्वजनिक संस्थामा कार्य गर्ने कर्मचारीहरूको छाता संगठन हो। 6औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूमध्ये एकमात्र उपाध्यक्ष दीपक सुवेदी केपी ओली पक्षका थिए। पेशागत महासंघमा माधव नेपाल पक्षको वर्चस्व थियो। त्यसैले पार्टीमा समानान्तर गतिविधि बढ्दा केपी ओली पक्षको पहिलो शिकार यही संगठन भएको थियो। बाबुराम थापाको अध्यक्षतामा 250 सदस्यीय कमिटी ओली पक्षले गठन गरेको थियो, जसमध्ये 6औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य मध्येका 10% मात्र प्रतिनिधित्व भएको बताइएको थियो। अहिले पार्टीहरूमा विभाजन र तीव्र ध्रुवीकरण भइरहेको सन्दर्भमा यसका अध्यक्ष लगायत अधिकांश सदस्यहरू माधव नेपालसँगै खुले पनि आफ्नो स्थितिको मूल्याङ्कन गर्ने गरी महासंघले 7औं महाधिवेशनको तय गरेको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने 3वटा प्रतिवेदनमाथि छलफल गरेको छ। सोमबार पार्टी कार्यालयमा बसेको स्थायी कमिटीको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको 3 प्रतिवेदनमाथि छलफल गरेको हो। बैठकपछि नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले स्थायी कमिटीका सदस्यले विधान संशोधन सम्बन्धी प्रस्ताव, संगठन सम्बन्धी प्रस्ताव साथै राजनैतिक प्रतिवेदन सम्बन्धी प्रस्तावमा सुझाव दिएको बताउनुभयो। उहाँले स्थायी कमिटीले दिएका सुझावलाई समेटेर असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटीको बैठकमा राखिने र केन्द्रीय कमिटीमा आएका सुझावहरूलाई समेटेर असोज 15, 16 र 17 गते विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने निर्णय गरिएको बताउनुभयो। केन्द्रीय कमिटीको बैठकमा जो यही असोजको 8 र 9 गते केन्द्रीय कमिटीको बैठक आयोजना हुँदैछ, त्यो बैठकमा प्रस्तुत गरिन्छ र त्यो बैठकमा केन्द्रीय कमिटीका साथीहरूको सुझाव सबै लिएपछि ती सुझावहरूलाई समेत समावेश गरेर 15, 16 र 17 गते असोजको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने गरी यी प्रतिवेदनहरू स्थायी कमिटीबाट अगाडि बढेको छन्। आइतबारदेखि सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सोमबार सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। सोमबार सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आफ्नो पार्टीमा बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता भएको बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्र पनि बिस्तारै व्यवहारमा एमालेको नेताको जस्तै व्यवहार देखिन थालेकाले चिन्ता बढाएको बताउनुभयो। उहाँले समाजको विकास र न्यायका निम्ति पनि पार्टी र हामीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता थाहा पाए पनि केही साथीहरूले आफूहरूलाई आत्मसमर्पण गरेको बताउनुभयो। उहाँले नेकपा एमालेले मदन भण्डारी र एमालेको लोगो भएपछि एमाले भनिरहेको भन्दै एमालेको कुनै सिद्धान्त नरहेको टिप्पणी समेत गर्नुभयो। जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबैले आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झेली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, त्यही सूर्य हो, सिद्धि हो। विचार भने पनि त्यही हो, सिद्धान्त भने पनि त्यही लोगो, त्यही लोगो पक्रेर बस्ने। अब फेरि एकपटक सम्पूर्ण कम्युनिस्टहरूले सोच्नुपर्ने बेला आएको अध्यक्ष दाहालको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन पनि सर्वोच्चको आदेश कुर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। दल विभाजन सम्बन्धी अध्यादेशको रिट सुनवाई भइरहेकाले सर्वोच्चको आदेश नआउँदासम्म सरकारले मन्त्री परिषद विस्तार गर्न नसक्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका विषयमा कहीँ कतै सार्वजनिक रूपमा बोल्नु भएको छैन। तर सत्ता साझेदार दल जसपा र एकीकृत समाजवादीका नेताहरूले सार्वजनिक रूपमै मिति तोक्दै मन्त्री परिषद आज विस्तार हुने त भोलि विस्तार हुने भन्दै चर्को भाषण गर्ने गरेका छन्। तर मन्त्री परिषद विस्तार नगर्दा प्रधानमन्त्री देउवा सर्वत्र आलोचनाको पात्र बन्ने गरेका छन्। मन्त्री परिषद विस्तारका लागि सत्ता साझेदार दलहरू बालुवाटार बैठक बस्ने र सहमति पनि गर्ने गरेका छन्। तर 2.5 महिना बित्दा समेत मन्त्री परिषद भने विस्तार गरेका छैनन्। सत्ता साझेदार दल जसपा र नेकपा एकीकृत समाजवादीको विवादका कारण मन्त्री परिषद बन्न नसकेको कुरा प्रष्ट छ। जसपा र एकीकृत समाजवादीले मन्त्री परिषद विस्तारका लागि परस्पर विपरीत अडान राखेका छन्। अध्यादेशका आडमा नयाँ दल बनेको समाजवादीलाई कुन कानूनका आधारमा दल गठन गरेको भन्ने अन्यलताले प्रधानमन्त्री देउवालाई राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज नगर्न दबाब दिइरहेका छन्। आफ्नो पार्टीको दर्ता खारेज गराउन एमालेले सर्वोच्च अदालतमा रिट दिएकाले फैसला नआउन्जेलसम्म अध्यादेशको व्यवस्था हटाउन नहुने पक्षमा माधव नेपाल हुनुहुन्छ। सर्वोच्चको प्रश्न फैसला छ, संसदको नियमावलीमा लेखेको छ, संसदमा अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन पाइँदैन भन्ने लेखेको छ। त्यही पनि त्यहाँ अरूको काँध चढेर माइक खोसेर नाकै भाँचिदिन्छु भन्दै
कसरी उफ्रेका होलान्। यता जसपाले दल विभाजन सम्बन्धी अध्यादेश कायमै राखेर मन्त्री परिषद विस्तार गर्दा आफ्नो पार्टी विभाजन हुने सम्भावना भएको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवले उक्त अध्यादेश खारेज हुनुपर्ने भनाइ राख्नु भएको छ। दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। अब मन्त्री परिषद कहिले विस्तार हुने भन्ने कुरा पनि सर्वोच्चको आदेशले नै निर्धारण गर्नेछ। कमला हमाल, काठमाडौँ। नेपाल निजामती कर्मचारी संगठनको विवाद उत्कर्षमा पुगेको छ। एकले अर्को पक्षलाई निषेध गरेपछि प्रहरीले कार्यालयमा ताला लगाएको छ। आइतबार नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा लगायतले छुट्टै बैठक आह्वान गरेपछि महासचिव लगायत बहुमत सदस्यले उनीहरूलाई कारबाही गर्दै रिक्त पदमा पदपूर्ति गरेको थियो। अध्यक्ष देवकोटालाई हटाएर अध्यक्ष बनेका तत्कालीन महासचिव रेवन्त गौतम लगायतका नेताहरू सोमबार पद बहालीका लागि कार्यालय पुग्दा केदार देवकोटा पक्षले भित्रबाट ताला लगाएर प्रवेश गर्न दिएनन्। संगठनको विधि पद्धति कमिटी प्रणाली सबैलाई मिचेर अमुक राजनीतिक पार्टीको आडमा केही गुण्डाहरूलाई संगठन केन्द्रीय कार्यालयमा राखेर उहाँहरूले संगठनको केन्द्रीय कमिटीको बैठक, राष्ट्रिय भेला जस्ता विषयहरू एउटा व्यक्तिले पत्राचार गरेर उहाँले सम्पन्न गर्नुभयो। पदाधिकारीहरूलाई पदपूर्ति गरेका छौँ। त्यसैले आज हामी यहाँ पदबहाली गर्न आएका हौँ। भित्र गुण्डा पालेर बसिएको छ र एकपक्षीय ढङ्गले त्यहाँ यो कार्यालय कब्जा गर्न खोजिएको छ। अध्यक्षको पदबहाली गर्न पुग्नुभएका गौतम लगायत बहुमत सदस्यहरूले विवाद समाधान नभएसम्मका लागि कार्यालयमा ताला लगाएर त्यसको छानबिन हुनुपर्ने माग राख्नु भएको थियो। सोही अनुसार काठमाडौँ जिल्ला प्रशासनको आदेशमा प्रहरीले संगठनको केन्द्रीय कार्यालयमा ताला लगाएको छ। कार्यालयमा एकअर्का पक्षलाई निषेध गर्ने गरी उपस्थित भएका दुवै पक्षका नेताहरूलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर छाडेको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ निजामती कर्मचारी संगठनका महासचिव शरण कुमार गुरुङ। नमस्कार महासचिवज्यू। नमस्कार। नमस्कार हजुर। नमस्कार। स्वागत छ यहाँलाई जनता समाचारमा। धन्यवाद। खासमा कर्मचारी संगठनमा आएको विवाद के हो? वास्तवमा यो विवाद भनेको असोजको 2 गते हाम्रो संगठनको अध्यक्ष केदार देवकोटाले एक्लै तपाईँको लेटर प्याडमा संगठनको केन्द्रीय कार्य समितिको बैठक भनेर आह्वान गरेको सामाजिक सञ्जालबाट थाहा पाइयो। थाहा पाउने बित्तिकै हामीले यो विधि र विधान भन्दा बाहिर गएर महासचिवले बोलाउने बैठक तपाईँबाट बोलाइएको छ भनेर सचेत गरायौँ। त्यसपछि सचिवालयको बैठक बसेर मात्रै तपाईँको चाहिँ केन्द्र कमिटीको बैठक बोलाउँ भन्ने हामीले लिखत अनुरोध गर्दा पनि लत्याएर यो सङ्गठनलाई केपी ओलीको डिजाइनमा महेश बस्नेतको व्यवस्थापनमा कब्जा गर्ने रणनीति लिएर उहाँ अगाडि बढ्नुभयो। त्यसपछि त्यो हरकतको बरखिलाफ हामीले 2 गते नै बहुमत केन्द्रीय सदस्यहरूको दस्तखत गरेर उहाँलाई हामीले केन्द्रीय अध्यक्ष र वरिष्ठ लगायत केही पदाधिकारीहरूलाई कारबाही गरेर उहाँहरूलाई हटायौँ। त्यसपछि सो ठाउँमा केन्द्रीय समितिको बहुमतले अध्यक्ष महासचिव लगायतलाई नियुक्ति गरेर त्यसको दावा गर्दै प्रमाण सहित आजै हामीले श्रम विभागमा लगेर डिजी समक्ष बहुमत सदस्यको दस्तखत सहित बुझायौँ। सामान्य प्रशासन मन्त्रालयमा लगेर बुझायौँ। त्यसपछि महाधिवक्ताको कार्यालयमा शुद्ध हामीले पुर्याएर चाहिँ बुझाएर आज हामी संगठनमा पद बहाल गर्न भनेर जाँदै गर्दा उहाँहरूले संगठनमा करिब 200 जनाको हाराहारीमा गैर कर्मचारीहरूलाई तैनात गराएर हात हतियार सहित, हात हतियार भनेको सम्भवतः उहाँहरूले चाहिँ खुकुरी, खुडा, भालासम्म बोक्नु भएको छ भन्ने सूचना आएको थियो। उहाँले संगठन कब्जा गरेर बस्नु भएको थियो। त्यो संगठनमा हामी प्रवेश गर्न खोज्दाखेरिको आजको यो घटना हो। आज केन्द्रीय कार्यालयमा भएको चाहिँ के हो? त्यही हो, हामी केन्द्रीय कार्यालयमा हामीले
पदाधिकारीहरू हामीलाई बहुमत केन्द्रीय सदस्यहरूबाट मनोनयन भइसकेपछि हामी उक्त पदमा बहाल गर्न भनेर हाम्रो संगठनमा छिर्न प्रवेश गर्न खोज्दाखेरि सयौं संख्यामा तैनात गरिएका गुण्डाहरूबाट अवरोध गर्ने काम भएर हामीलाई रोक्ने काम भयो। सोही सन्दर्भमा केही झडपहरू भएर भएको घटना हो त्यो चाहिँ। अनि दुवै पक्षका गरी कतिजना पक्राउ पर्नु भयो त? हाम्रो तर्फको महेन्द्र पुलिस क्लबमा करिब 60 जना र सिंहदरबार अनामनगरको सिंहदरबार गढमा करिब 40 जना गरेर हाम्रो 100 हाराहारीमा पक्राउ पर्नुभयो। उतापट्टिका पनि संगठनभित्र रहेका करिब जति हुनुहुन्थ्यो त्यहाँनिर सम्भवतः 40-50 जना कति बस्नु भएको थियो, अरू पहिल्यै भागिसकेको स्थिति थियो। उहाँहरूलाई गिरफ्तार गरेर सिंहदरबार वडा प्रहरीमा लगेको भन्ने जानकारी प्राप्त भएको छ। अहिले सबैजनालाई छाडिसकिएको छ? अहिले सबैजनालाई छाडिएको छ। हाम्रो माग मुख्य के कुरा थियो भन्दाखेरि उहाँले जसरी चाहिँ संगठनलाई एउटा मुडे बलको आधारमा गुण्डागर्दीको आधारमा उहाँहरूले कब्जा गर्न खोज्नु भएको थियो। हाम्रो विवाद हामीले बहुमत सदस्यबाट हामीलाई यसरी मनोनयन गरिएको छ भनेर हामीले दावा गर्यौं। उहाँहरूले पनि त्यही दावा गर्नुभयो कृत्य दस्तखत गरेर। यसको निराकरण नभएसम्म हाम्रो संगठनमा थप क्षति हुन नदिनको लागि र भिडन्त हुन नदिनको लागि प्रहरीद्वारा त्यसमा चाहिँ तालाबन्दी गरियोस् र यसको निराकरण भएपछि मात्रै यो विवाद साम्य भएपछि मात्रै संगठनको कार्यालय खोल्ने व्यवस्था गरियोस् भन्ने हाम्रो मुद्दा थियो। सम्भवतः प्रहरीले दुवै पक्षलाई चाहिँ नियन्त्रणमा लिइसकेपछि संगठनमा तालाबन्दी गरेको छ प्रहरीले भन्ने जानकारी प्राप्त भएको छ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारी संगठनका महासचिव शरण कुमार गुरुङ। आज कर्मचारी संगठनमा आएको विवादबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काममा ढिलो हुनु लज्जास्पद भएको बताउनु भएको छ। सोमबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँको माइती घरमा सुरु गरेको दबावमूलक धरना कार्यक्रममा ऐक्यबद्धता जनाउँदै अध्यक्ष भट्टराईले 7 वर्षभित्र बनिसक्नुपर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको काम 8 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसक्नु लज्जास्पद र विडम्बनापूर्ण भएको बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी बुढी गण्डकी विकास समिति बनाएर अन्तर्राष्ट्रिय संस्था मार्फत डीपीआर बनाउने र यसको विस्तृत परियोजना अनुरूप कार्यान्वयन गर्ने प्रक्रिया र मुआवजा वितरण गर्ने प्रक्रिया सुरु भएको भए पनि बिचौलियाका कारण हालसम्म काम सम्पन्न नहुनु दुःखद भएको बताउनुभयो। यो कुरा कन्टेन्ट चाहिँ यो सही छ, त्यसैले तपाईहरुले यसमा दृढतापूर्वक तपाईहरु उभिनुहोस् र म अहिले नेपाल सरकारसँग म आग्रह पनि गर्न चाहन्छु। हाम्रो पार्टीले समेत समर्थन गरेको, हामी पनि सहभागी बन्ने प्रक्रियामा रहेको यो सरकार हुनुको नाताले म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फेरि केपी ओलीकै जस्तो गैर जिम्मेवारपूर्ण तरिका भन्ने एउटा गर्ने अर्को तरिका अपनाउनु हुँदैन। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले आयोजना प्रभावितहरूले राखेको विभिन्न मागहरू पूरा गर्न सरकार जिम्मेवार नभएको भन्दै आजबाट काठमाडौँ स्थित माइतीघर मण्डलामा दबावमूलक धरना सुरु गरेका छन्। धरना 1 हप्तासम्म हुने सरोकार समितिका संयोजक हरिराम ढकालले जानकारी दिनुभयो। आयोजना प्रभावितले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआवजा मात्र दिएको, तर जग्गामा बनेको घर, संरचना, फलफूलका बोट बिरुवाको मुआवजा निर्धारणसम्म नगरेको समितिको भनाइ छ। बनाऊ भनेर निरन्तर राज्यलाई भनिरहेका छौं, तर आयोजना बनाउने आज निर्माण गर्नुपर्ने 8 वर्ष अवधि सिद्धिन लागिसक्यो, अहिलेसम्म आयोजनाको मोडालिटी टुङ्गिँदैन, आयोजना बन्दैन भनेपछि हिजो हामीसँग हाम्रा घर जग्गा जमिनका चाहिँ सब कुराहरू त्यहाँ हामीले लाल पूर्जा बुझाइसकेका छौँ, हामीले मुआवजा पनि पाएका छैनौँ, केही नै पाएका छैनौँ, हामी झन् अँध्यारो बन्दोकमा भयो। त्यसले गर्दा छिटोभन्दा छिटो आयोजना बनाऊ र हाम्रा मागहरू पनि हिजो राज्यसँग जे सहमति भएका छन् त्यही मागहरू पुरा गर। संयोजक ढकालले आफूहरूको माग सरकारले पूरा नगरे आगामी दिनमा अझै सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। मुस्लिम आयोगले मुस्लिम समुदाय धेरै भएको जिल्लाहरूमा मुस्लिम गडक राख्न आग्रह गरेको छ।
मुस्लिम आयोग र केन्द्रीय तथ्याङ्क विभाग बीच आज ललितपुरमा भएको छलफलमा आयोगले मुस्लिम समुदाय धेरै भएको जिल्लाहरूमा मुस्लिम गणक राख्न आग्रह गरेको हो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले गत जनगणनामा कतै मुस्लिम र कतै मुसलमान लेखिएको भन्दै यसलाई मुस्लिममा मात्रै सीमित गर्न तथ्याङ्क विभागसँग आग्रह गरिएको बताउनुभयो। एउटा चाहिँ हामीले मुस्लिम समुदाय भएको बढी चाहिँ जिल्लामा मुस्लिम नै गणक भयो भने चाहिँ यसले चाहिँ राम्रो चाहिँ के हुन्थ्यो भने तथ्याङ्क विभागलाई पनि सहयोग र सपोर्ट पुग्थ्यो, यथार्थ चाहिँ विवरणहरू चाहिँ सजिलोसँग प्राप्त हुन सक्थ्यो। र त्यो सँगैसँगै पहिला हामीले चाहिँ वेबसाइटमा चाहिँ मुस्लिम र कुनै ठाउँमा चाहिँ मुसलमान भन्ने लेखेको थियो, त्यो कुरालाई चाहिँ मुस्लिम शब्द मात्रै राख्ने भनेर चाहिँ हामीले निर्णय भएछ। मुसलमान भएकोलाई चाहिँ हटाइदिनु, मुस्लिम नै राख्ने भनेर। अध्यक्ष अन्सारीले अघिल्लो जनगणनामा अधिकांश विदेशिएका मुस्लिम युवाहरू छुटेको भन्दै यसपटकको जनगणनामा नछुटाउन आग्रह गरिएको पनि जानकारी दिनुभयो। छलफलमा तथ्याङ्क विभागको तर्फबाट उपमहानिर्देशक हेमराज गिरी उपस्थित हुनुभएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 2698.24 बिन्दुमा झरेको छ। सोमबार कुल 225वटा कम्पनीको 1,07,556 वटा कारोबारबाट 1,73,30,538 किता शेयर खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका 13वटै समूहको परिसूचक घट्दा समग्र नेप्से घटेको हो। सबैभन्दा बढी वित्त समूहका लगानीकर्ताले गुमाएका छन्। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 8.56%ले घटेको छ। त्यसै गरी विकास बैंक समूहको परिसूचक 6.35% र जलविद्युत समूहको परिसूचक 6.8%ले घटेको हो। त्यस्तै बैंकिङ, व्यापार, होटल, निर्जीवन बीमा लगायतको मूल्य पनि घटेको हो। नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई दशैंका लागि नयाँ नोट वितरण खुला गरेको छ। केन्द्रीय बैंकले प्रति व्यक्ति 18,500 का दरले 5, 10, 20, 50 र 100 का नोट सटही सुविधा उपलब्ध गराएको हो। कोरोना महामारीको जोखिमलाई ध्यानमा राख्दै राष्ट्र बैंकले नयाँ नोट सटहीका लागि आउनेहरूका लागि सामाजिक दूरी कायम गर्न समेत आग्रह गरेको छ। राष्ट्र बैंकले काठमाडौँमा केन्द्रीय कार्यालय बालुवाटा र हरेक प्रदेश कार्यालय मार्फत सर्वसाधारणलाई नयाँ नोट वितरण गर्नेछ। राष्ट्र बैंकले नयाँ नोट बाँडे पनि अन्य बैंक तथा वित्तीय संस्थाले भने दशैंको 15 दिन अघिबाट मात्र नयाँ नोट वितरण गर्न पाउनेछन्। राष्ट्र बैंकले यस वर्ष 50 अर्ब बढीका नयाँ नोट सटहीका लागि व्यवस्था गरेको छ। नेपाल क्लियरिङ हाउस लिमिटेडले चेक क्लियरिङ गर्ने समय बढाएको छ। क्लियरिङ हाउसले डिजिटल भुक्तानी गर्ने क्रम बढ्न थालेपछि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म समय थपेको हो। अब अन्तर्बैंक भुक्तानी प्रणाली NCHL IPS मा 3 बजेसम्म कारोबार हुने भएको छ। नयाँ व्यवस्था अनुसार आइतबारदेखि बिहिबारसम्म IPS प्रणाली बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुनेछ। यसअघि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र यो सेवा सञ्चालन हुने गरेको थियो। अब खेलकुद समाचार। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम भोलि नेपाल आइपुग्ने भएका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टिम ओमान गएको थियो। नेपाली टिम बिहान 7:45 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेछन्। अल अमिरात क्रिकेट मैदानमा भएको सिरिजको 4 खेलमा नेपालले 2 जित निकालेको थियो। नेपालले आइतबार भएको खेलमा घरेलु टोली ओमानलाई 7 विकेटले पराजित गरेको थियो, जुन नेपालले एकदिवसीय अन्तर्राष्ट्रियमा ओमानमाथि पहिलो जित निकालेको हो।
आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपालले ओमानसँग ऐतिहासिक जित निकाल्यो। यसअघि सिरिजका सबै भेटमा नतिजा गुमाएको नेपालले घरेलु टोलीमाथि 7 विकेटको जित निकाल्दै राजीनामा दिइसकेका प्रशिक्षकको सुखद विदाई हुँदा उनै प्रशिक्षकले नेपाली खेलाडीका लागि अन्तर्राष्ट्रिय अनुभव दिलाउनका लागि नेपाल क्रिकेट संज्ञानले पहल गर्नुपर्ने सुझाव दिएका छन्। 2 खेल गुमाउन पुग्यो। भ्रमणमा नयाँ अनुहारले स्थान बनाउँदा प्रदर्शन पनि सुधारिएको देखियो। कप्तान ज्ञानेन्द्र मल्ल सहित आसिफ शेख, कुशल भुर्तेल जस्ता युवा खेलाडीले सम्झन लायक प्रदर्शन गरे। ओडीआई क्रिकेटमा नेपालले ओमानलाई पहिलो पटक पराजित पनि गर्यो। कप्तान ज्ञानेन्द्रले आफ्नो 1 दिवसीय करियरको चौथो अर्धशतक पनि पूरा गरे। उनी 4 अर्धशतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान भएका छन्। युवा खेलाडीको प्रदर्शनबाट पुस्ता हस्तान्तरण हुन लागेको भन्ने प्रश्नमा कप्तान ज्ञानेन्द्र मल्लले खुसी भएको प्रतिक्रिया दिए। पाएको सफलतालाई निरन्तरता दिनका लागि गृह कार्य जरुरी रहेको मल्लले बताए। एउटा म्याचमा चाहिँ जितेर हुँदैन, यो लिगमा फेरि खेल्नुपर्छ, फेरि योभन्दा टफ अपोनेन्टहरू आउँछ, फेरि नयाँ प्लानहरू आउँछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न अझ होमवर्क चाहिँ अझ गर्न बाँकी छ जस्तो लाग्छ। यतिले चाहिँ पुग्छ जस्तो चाहिँ लाग्दैन। उता प्रशिक्षकको जिम्मेवारीबाट राजीनामा दिएका प्रशिक्षक डेबु वाटमोरले नेपाली टोलीले अन्तर्राष्ट्रिय अनुभव धेरैभन्दा धेरै पाएको खण्डमा राम्रो गर्ने अनुभव सुनाए। वाटमोरले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको तर नेपाल क्रिकेट संघले खेलाडीलाई धेरैभन्दा धेरै खेलहरू आयोजना गरेर अनुभव दिनुपर्ने सुझाव नेपाल क्रिकेट संघलाई दिएका छन्। More meaningful competition if the association's able to plan and create would be very beneficial. I forgot about young Gulshan, young fast bowler from province number 2. Batted very well in his first game and bowled with a bit of speed, but got knocked around a little bit, but tremendous potential. ओमान भ्रमणको क्रममा नेपालले पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो। ओमानसँग पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। अमेरिकासँग दोस्रो खेलमा भने नेपाल 6 विकेटले पराजित भयो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको 8औं खेलमा सुखद जित निकालेको नेपाल तालिकाको चौथो स्थानमा उक्लिएको छ। नेपाल भन्दा माथि शीर्ष स्थानमा ओमान, दोस्रो स्थानमा अमेरिका र तेस्रो स्थानमा स्कटल्यान्ड रहेका छन्। नामिबिया, संयुक्त अरब इमिरेट्स, यूएई र पपुवा न्युगिनी क्रमशः 5औं, 6औं र 7औं स्थानमा रहेका छन्। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक स्वीकृत गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत भएको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। उहाँले प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको सशक्त उपस्थिति रहेको भन्दै नेताहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। सोमबार बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीले काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गर्नुभएको हो। मन्त्री सुवेदीले काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.88% रहेको भन्दै साक्षर जिल्ला घोषणा गरिएको बताउनुभयो। रुसको सत्तारूढ दल युनाइटेड रसिया पार्टीले 2/3 मतका साथ निर्वाचन जित्ने दावी गरेको छ। विपक्षी दलहरूले निर्वाचनमा धाँधली भएको आरोप लगाइरहेका बेला सत्तारूढ दलले निर्वाचनमा आफ्नो दलले 2/3 ल्याउने दावी गरेको हो। रुसमा नयाँ संसद गठनका लागि भएको 3 दिने संसदीय निर्वाचन गत आइतबार सकिएको हो।
ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम भोलि नेपाल आइपुग्ने भएका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टिम ओमान गएको थियो। नेपाली टिम बिहान 7:45 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेछ। अल अमिरात क्रिकेट मैदानमा भएको सिरिजको 4 खेलमा नेपालले 2 जित निकालेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।